डेली लाइफ टिभीमा यहाँहरूलाई फेरि पनि म स्वागत भन्न चाहन्छु। अनि विशेष गरी अहिले म यो अहिले संसारमा भएका घटनाहरूको कुरालाई लिएर म तपाईँहरूसँग केही कुरा यहाँ बोल्न लागिराखेको छु। यहाँ अहिले हेऱ्यौँ भने तपाईँ हामी सबैजनालाई थाहा छ, सबैजनाले हामीले भोगेको कुरा हो, सुनेको कुरा हो, देखेको कुरा हो, अहिलेको संसार चाहिँ यो कोरोना कोभिड-19बाट सङ्क्रमित भइराखेको छ र संसार चाहिँ अहिले एकदमै हायल कायल भएको छ। अनि तपाईँहरू हामी धेरैजसो हामी अहिले लकडाउनमै छौँ, धेरैजसो देशहरूमा लकडाउन जारी छ र आजको दिनसम्म नेपालमा पनि लकडाउन भइराखेको छ। अनि हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ नि संसारमा आजको दिनसम्म यहाँ कोरोना कोभिडबाट मर्ने सङ्क्रमित हुनेहरूको सङ्ख्या 41,77,584 रहेको छ भने यसबाट निको हुनेको सङ्ख्या 14,56,265 रहेको छ अनि 286,330 व्यक्तिको मृत्यु भइसकेको छ। अनि नेपालको हकमा कुरा गर्दाखेरि आजको दिनसम्म 134 सङ्क्रमित हुनुभएको छ, 33 निको हुनुभएको छ भने एकजनाको पनि मृत्यु भएको छैन, परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले डक्टरहरूको धेरै कुराहरू सुन्यौँ, आजसम्म धेरै डक्टरहरूको कुराहरू सुन्यौँ, उहाँहरूको कुरा सुन्दै गर्दाखेरि होइन यो कोरोना कोभिडबाट खास गरी मृत्यु हुने व्यक्तिहरू चाहिँ कस्ता हुन् त भन्ने विषयमा हामीले जानिसकेका छौँ। वास्तवमा डक्टरहरूको भनाइअनुसार जो व्यक्तिको रक्षात्मक क्षमता मजबुत छ, जो व्यक्तिको शरीरका भित्री अङ्गहरू जस्तै मुटु भयो, छाती फोक्सो भयो, किडनी भयो, भित्रपट्टि जो व्यक्ति बलियो छ, त्यो व्यक्तिलाई त्यो कोभिड-19 लाग्यो भने पनि उपचार गरेपछि चाहिँ नि त्यो व्यक्ति बाँच्न सक्छ र यसै कारण नेपालमा पनि 33 निको भइसकेका छन्। संसारभरि पनि 14,56,265 व्यक्ति चाहिँ निको भइसकेका छन् किनभने उनीहरूका भित्री अङ्गहरू बलिया थिए, यसै कारण उनीहरू निको भए। अनि किनभने यसको त चाहिँ नि औषधि पत्ता लागेको छैन होइन, यसकारण कस्ता व्यक्तिहरूको खास गरी मृत्यु भयो भन्दा जो व्यक्ति चाहिँ नि दीर्घ रोगबाट पीडित छन् र जो व्यक्ति रेगुलर रूपमा औषधि खाइराखेका छन् र जो व्यक्तिको भित्री अङ्गहरू जस्तै फोक्सो भयो, मुटु भयो, कलेजो भयो, किडनी भयो, यी अङ्गहरू जसका कमजोर थिए त्यस्ता व्यक्तिहरूको मृत्यु भयो भनेर हामीले सुनेका छौँ डाक्टरहरूको भनाइअनुसार। ठिक यसै गरी तपाईँले र मैले सामना गर्नुपर्ने अर्को खालको रोग बिमार छ, अर्को खालको युद्ध छ, त्यो हो आत्मिक युद्ध। अनि त्यो आत्मिक युद्ध जित्नको लागि पनि तपाईँ र म पनि भित्री रूपमा बलियो हुनुपर्छ, भित्री आत्मामा। अनि पावल एपिसी 3:16 के भन्दछन् भने तिमीहरू चाहिँ नि भित्री मनुष्यत्वमा शक्तिशाली हौ, भित्री मनुष्यत्वमा बलवान हौ भनेर भन्दैछ। अनि आत्मिक युद्ध तपाईँले र मैले जित्नको लागि तपाईँले र मैले भित्री मनुष्यत्वमा बलियो हुनुपर्छ, भित्रपट्टि तपाईँ र म बलियो भयौँ भने हामीले यो युद्ध जित्न सक्छौँ, हामीलाई चाहिँ नि यो आत्मिक युद्धबाट विजय प्राप्त हुन्छ। तर यदि हामी भित्री रूपमा बलिया छैनौँ भने यो युद्धमा हामीलाई निकै कठिन हुन्छ, निकै गाह्रो हुन्छ। विशेष गरी हामीले यसो हेऱ्यौँ भने जो व्यक्ति विश्वास गर्नुभन्दा अगाडि बढी उहाँहरू तन्त्रमन्त्रमा सहभागी हुनुहुन्थ्यो भने उहाँहरू चाहिँ यो चाहिँ नि यौन क्रियाकलापहरूसँग बढी सम्बन्धित हुनुहुन्थ्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ विश्वासमा आएपछि विश्वासमा स्थिर हुनको लागि निकै कठिन भएको हामी पाउँछौँ होइन, किनभने उनीहरूलाई चाहिँ नि त्यो व्यभिचारको आत्माले र फेरि यो चाहिँ नि तन्त्र मन्त्रको आत्माले दुःख दिएको कारण उहाँहरू चाहिँ नि आत्मिक रूपमा कमजोर भएको हामी पाउँछौँ र उहाँहरूले चाहिँ नि बढी यो चाहिँ नि जित्नको लागि
संघर्ष गर्नु परेको हामी देख्छौँ हो। यसकारण पावल के भन्छन् भने तिमीहरू भित्री मनुष्यत्वमा बलवान हो। अब यो एनआइभी बाइबलमा चाहिँ स्ट्रङ इन इनर बिइङ भनेको छ होइन, इनर बिइङ बलियो, भित्रपट्टि बलियो। जब तपाईँ र म भित्रपट्टि बलियो हुन्छौँ, भित्रपट्टि चाहिँ नि तपाईँ र म शक्तिशाली हुन्छौँ, तब हामी आत्मिक युद्ध जित्न सक्छौँ। नत्र भने आत्मिक युद्ध हामी जित्न सक्दैनौँ। हस् त धन्यवाद। मेरो भिडियोलाई तपाईँले हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि म तपाईँहरूलाई यो आत्मिक रूपमा कसरी बलियो हुने, भित्रपट्टि कसरी बलियो हुने, मानसिक रूपमा आत्मिक रूपमा हामी कसरी बलियो हुन सक्छौँ भन्ने विषयमा म तपाईँहरूलाई क्रमशः बताउँदै जानेछु। अहिलेलाई यो भिडियो हेरेर सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन दबाउनुहोस्, अनि त्यो सबै त्यो अलमा गएर तपाईँले क्लिक गर्नुहोस्, अनि त्यसलाई तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि सेयर गरिदिनुहोस्। अनि अर्को भिडियो मैले राख्दाखेरि तपाईँले नोटिफिकेसन पाउनुहुनेछ र मलाई तपाईँले फलोअप गर्दै जानुहोस् र तपाईँलाई हामी बताउनेछौँ भित्रपट्टि कसरी बलियो हुने भनेर। हस् त धन्यवाद, गुड बाई, सी यू।